मधेरी के ही भन्न चाहन्छु। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेशन गर्नु पर्यो। अपरेशन कहिले कहिले जटिल हुन्छ। अब गयो गयो भनेर खुसी, उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकांक्षा पूरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको। तर म चाहिँ एक दिन मर्छु, तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु सभ्यता होइन, गरिँदैन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रह्यो हुन्छ, सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरूको एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्ता छ भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्छ। म उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सड़कमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ? घाम लागेका बेला अलकत्रामा बस्नुहोस् कपडा बिगार्न काम। अचम्म के भने लोकतन्त्र आइसक्यो, उहाँहरूले भने होइन अस्ति नै, अब सड़कमा गइरहनु पर्दैन, अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश लिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। उहाँहरू परपर भित्तो हान्नुहुन्छ सिंहौरी खेलेर, उही खोस्री हुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। परपर सिंहौरी खेल्न सजिलो छ, उहाँहरू सिंहौरी खेलेर हिँड्नुहुन्छ, कहिले माइती घर मण्डला, कहिले प्रदर्शनी मार्ग, सिंहौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिंहौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नुहोस्, जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर, संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना संविधानले मिल्दैन, संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्म बहुमतको नेताले, अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला, जति बेला मैले विघटनको सिफारिश गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुन त्यस हैसियतले मैले सिफारिश गरेको छु विघटन। अब बाँकी 36% विकल्प बन्छ, विकल्प भनेको बहुमत चाहिन्छ, विकल्प भनेको 51% चाहिन्छ, त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ? संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन, राजनीतिक आग्रहवश भन्छन्, संविधानमा विघटनको कुरै देखाएको छैन भनेर।
धारा 76 को उपधारा 7 मा प्रधानमन्त्री को सिफारिश मा राष्ट्रपति ले प्रतिनिधि सभा विघटन गर्ने छ र नया निर्वाचन का लागि मिति तोक्ने छ। नया मिति तोक्ने कुरा राष्ट्रपति ले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसद को अवधि 5 वर्ष को रहने छ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ। संविधान में के व्यवस्था छ हेर्नु पर्यो, दुनिया को अभ्यास के छ हेर्नु पर्यो। बेलायत में लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन भयो, निर्वाचन भयो, निर्वाचन हुँदैन। संसदीय प्रणाली में प्रधानमंत्री को प्रेरोगेटिव को रूप में इसलिए मान। अब चुनाव हुँदैन, के न हुन्छ, बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतंत्र जान्छ। तपाईहरू भन्नुस् त के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतंत्र जान्छ? चुनाव गर्दा लोकतंत्र जान्छ? के पनि जाँदैन। चुनाव गर्दा लोकतंत्र मजबूत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरू ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हो। हामीले अलमलमा फस्न दिनु हुँदैन। हामी नभएको भए, म तपाईहरूलाई भन्न चाहन्छु, हामी नभएको भए संविधान बन्दैन थियो। तपाईँ हामीले देखाएको छैनौ कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अड्यायौ। चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै। स्वच्छ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निमाइने छैन, मतपत्र च्यातिने छैन। चुनावमा आउनुहोस्। तर हाम्रो सबभन्दा ठूलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्र यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन